नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरुलाई कार्यक्रम वाह क्या राम्रोमा। जनता टेलिभिजन को साहित्यिक चौतारी यो वाह क्या राम्रो लिएर आइपुगेको छु म धीरेन्द्र प्रेमर्सी, र आजको अंकमा हामी गजल सुन्ने छौं, सुनाउने छौं। गजल बारे केही कुराकानी गर्ने नगर्ने त्यो पछि तय होला, किनकि आज जो गजलकारहरू हुनुहुन्छ उहाँहरूका गजलहरू स्वयंमा यति दमदार र यति व्यापक हुने गरेका छन्, मलाई लाग्छ उहाँहरूको गजल सुनेपछि गजल बारे अरू केही कुरा गरिराख्नु पर्छ होला जस्तो लाग्दैन। प्राय सबै बहरमा लेख्नुहुन्छ र उत्कृष्ट लेख्ने गर्नुहुन्छ, त म एकचोटि परिचय दिन्छु। उहाँ हुनुहुन्छ गजलकार आँचल कुमार शर्मा। नमस्कार, म आँचल कुमार शर्मा, टोखा नगरपालिका एकबाट हार्दिक आभार टक्राउन चाहन्छु जनता टेलिभिजन परिवार र विशेष आभार हजुर धीरेन्द्र प्रेमर्सी सरप्रति। हस्, धन्यवाद। अर्का गजलकार अन्जान यात्री। नमस्कार, म तनहु दमौलीबाट। र यता हुनुहुन्छ गजलकार भुवन निस्तेज, प्राय सुदूरपश्चिमतिर। नमस्कार, म भुवन निस्तेज, सुदूरपश्चिमाञ्चल बैतडी दशरचन नगरपालिका वार्ड नम्बर 4 साइलेखबाट म अहिले काठमाडौँमै बस्ने गरेको छु। र आजको कार्यक्रममा अहिले मैले परिचय दिने क्रममा अन्तिम गजलकारको म परिचय दिँदैछु, बसन्ता बराल। नमस्कार, हार्दिक आभार धीरेन्द्र सर र जनता टेलिभिजन। म बसन्ता बराल, मेरो घर चाहिँ पुरानो घर भनौँ पहिले मोरङ पथरी सनी सरे, अहिले 3 नम्बरमा, अहिले चाहिँ भक्तपुरमा बसिरहेको छु। हजुर, मिठो आवाजमा परिचय पनि आयो, मलाई लाग्छ गजलको यात्रामा हामी अगाडि बढौँ र बसन्ताजीबाटै यो यात्रालाई अगाडि बढौँ। सधैँ तिमी राख्ने छु म मेरा आँखामा, सधैँ तिमी राख्ने छु म मेरा आँखामा, जस्तो बनु म अब दुनियाँका आँखामा, जस्तो बनु म अब दुनियाँका आँखामा। प्रेम हृदयको अन्तस्थलमा हुने न हो, प्रेम हृदयको अन्तस्थलमा हुने न हो, प्रेम हृदयको अन्तस्थलमा हुने न हो, आजकल प्रेम हुँदैछ आँखा आँखामा, आजकल आजकल प्रेम हुँदैछ आँखा आँखामा। आफ्नो जस्तो दृष्टि छ त्यस्तै देखिन्छ, आफ्नो जस्तो दृष्टि छ त्यस्तै देखिन्छ, छचल्किँदैछ पीडा वा खुसी आँखामा। मिठो। संसारको कुरा के, संसारको कुरा के आकाश हटायो, संसारको कुरा के आकाश हटायो, सिँगै ब्रह्माण्ड देख्छु म तिम्रो आँखामा, सिँगै ब्रह्माण्ड देख्छु म तिम्रो आँखामा। जाँदा तिमीसँग गयो आधा मन मेरो, जाँदा तिमीसँग गयो आधा मन मेरो, जाँदा तिमीसँग गयो आधा मन मेरो, अब पोखिँदैछ बाँकी आधा आँखामा, अब पोखिँदैछ बाँकी आधा आँखामा। चाह गरेथेँ हरपल बसन्तको मैले, चाह गरेथेँ हरपल बसन्तको मैले, बर्सिरहेलो बर्सिरह्यो जहिले पनि वर्षा आँखामा, बर्सिरह्यो जहिले पनि वर्षा आँखामा। सधैँ तिमी राख्ने छु म मेरा आँखामा, जस्तो बनु म अब दुनियाँका आँखामा। धन्यवाद। जस्तो बनु अब म दुनियाँका आँखामा, सधैँ तिमी राख्ने छु म मेरा आँखामा। त्यो सुन्दर गजल। र यसपछि आँचल कुमार शर्मा। यो ज्ञात होस् जिन्दगीभर मेरा विरोधीहरूमा, यो ज्ञात होस् जिन्दगीभर मेरा विरोधीहरूमा, कुहिरोको धारणाले के नै होला बिहानीहरू। अरे वाह, अरे वाह, वाह वाह। कस्ता भयो झारा जस्ता बाली डस्यौ डस्नुसम्म, कस्ता भयो झारा जस्ता बाली डस्यौ डस्नुसम्म, बदलाव आएन कहिले तिम्रा यी शैलीहरूमा। कस्ता भयो झारा जस्ता बाली डस्यो डस्नुसम्म, बदलाव आएन कहिले तिम्रा यी शैलीहरूमा। आओ आऊ तिमी शीत बन्दै म पर्खी बस्ने,
आओ तिमी शीत बन्दै म पर्खी बस्ने सुजैले आओ तिमी शीत बन्दै म पर्खी बस्ने सुजैले बस पाउने छौ मलाई तिमीले बलेसीहरूमा आओ तिमी शीत बन्दै म पर्खी बस्ने सुजैले बस पाउने छौ मलाई तिमीले बलेसीहरूमा नाना थरी स्वाद चाख्ने आशा होला जिब्रोलाई नाना थरी स्वाद चाख्ने आशा होला जिब्रोलाई भोकाएको पेट किस्मत खोज्दैछ रोटीहरूमा मिठो मिठो नाना थरी स्वाद चाख्ने आशा होला जिब्रोलाई भोकाएको पेट किस्मत खोज्दैछ रोटीहरूमा जस्तो सुकै शक्ति हार्छ पर्वत सरी विस्मर हाल्छन् जस्तो सुकै शक्ति हार्छ पर्वत सरी भीष्म ढाल्छन् अक्सर यहाँ हुन्छ यस्तो हिम्मत शिखण्डीहरूमा शिखण्डीहरूमा मिठो धेरै धेरै धन्यवाद आचल शर्माजीलाई यो गजलको लागि र अब अन्जान यात्री गजल नै सुरु गरे मनकै रहरले यो मन बदमास भइरहेछ मनकै रहरले यो मन बदमास भइरहेछ यसरी पनि त जीवन झन खास भइरहेछ यसरी पनि त जीवन झन खास भइरहेछ सागरको चाह बोकी हिँड्दैछु हिँड्नलाई सागरको चाह बोकी हिँड्दैछु हिँड्नलाई बुँद बालुवाको सन्त्रास भइरहेछ बुँद बालुवाको सन्त्रास भइरहेछ के हो त प्यास प्यासीलाई पो सोध्नु पर्थ्यो के हो त प्यास प्यासी के हो त प्यास प्यासीलाई पो सोध्नु पर्थ्यो सागरको छाललाई सागरको छाललाई उल्लास भइरहेछ बुँद बालुवाको सन्त्रास भइरहेछ रूपको घमण्ड गर्दै सिसाले बिर्स्योको रूपको घमण्ड गर्दै घमण्ड गर्दै सिसाले बिर्स्योको पत्थरको जिन्दगीमा मधुमास भइरहेछ पत्थरको जिन्दगीमा मधुमास भइरहेछ मेरै घृणाको कारण दुनियाँ जित्यो कसैले अरे वाह मेरै घृणाको कारण दुनियाँ जित्यो कसैले दुनियाँको सामु मेरो उपहास भइरहेछ मेरै घृणाको कारण दुनियाँ जित्यो कसैले दुनियाँको सामु मेरो उपहास भइरहेछ हेरेर फुललाई जाने यो जिन्दगी के हेरेर फुललाई जाने यो जिन्दगी के काँडा बनेर बाँच्ने अभ्यास हेरेर फुललाई जाने यो जिन्दगी के काँडा बनेर बाँच्ने अभ्यास भइरहेछ मनकै रहरले यो मन बदमास भइरहेछ यसरी पनि त जीवन झन खास भइरहेछ
यसरी पनि त जीवन झन् खास भइरहेछ। सुन्दर गजल, धेरै धेरै धन्यवाद अन्जान यात्रीजीलाई। र अब भुवन स्थितजी नमस्कार। म यो गजलबाट सुरु गर्न चाहन्छु कि अझै उही दाउ चल्छ जस्तै, अझै बहाना उही पुराना, अझै उही दाउ चल्छ जस्तै, अझै बहाना उही पुराना, नयाँ छ लेबल सिसी पुरानै, नयाँ छ लेबल सिसी पुरानै, र कारखाना उही पुराना, अझै उही दाउ चल्छ जस्तै, अझै बहाना उही पुराना, थियो हिजो जे त्यही छ अहिले, र भोलि होला यही कहानी, थियो हिजो जे त्यही छ अहिले, र भोलि होला त्यही कहानी, फगत नयाँ नाउँ मात्र दिन्छौ, फगत नयाँ नाउँ मात्र दिन्छौ, सबै निशाना उही पुराना, अझै उही दाउ चल्छ जस्तै, अझै बहाना उही पुराना, मतार छु खोला नदी मतार छु, समुद्र तार्ने मनै हुँ भन्छौ, मतार छु खोला नदी मतार छु, समुद्र तार्ने मनै हुँ भन्छौ, बुझ्यो लहरले उही बगर हौ, बुझ्यो लहरले उही बगर हौ, रही बहाना उही पुराना, अझै उही दाउ चल्छ जस्तै, अझै बहाना उही पुराना, दिएर नारा नयाँ फगत यो, नयाँ त देखिन्न केही अहिले, दिएर नारा नयाँ फगत यो, नयाँ त देखिन्न केही अहिले, अझै दबेको छहेर झुप्रो, अझै दबेको छहेर झुप्रो, उठे घराना उही पुराना, अझै उही दाउ चल्छ जस्तो, अझै दबेको छ झुप्रो, अझै दबेको छहेर झुप्रो, उठे घराना उही पुराना, उही पुराना, सुन्दर, अझै उही दाउ चल्छ जस्तो, अझै बहाना उही पुराना, मलाई निस्तेज भास भन्दै, नयाँ रहरका नवीन धुनली, मलाई निस्तेज भास भन्दै, नयाँ रहरका नवीन धुनली, न राग छेड्नु उही पुराना, न गाउ गाना उही पुराना, अझै उही दाउ चल्छ जस्तै, अझै बहाना उही पुराना, र यो मक्ता यसरी छ, सबै पदासीन यो सभामा, नकाब पैरी बसिरहेछन्, सबै पदासीन यो सभामा, नकाब पैरी बसिरहेछन्, सबै पदासीन यो सभामा, नकाब पैरी बसिरहेछन्, र भित्र बासी मुहार चाहिँ छन्, र भित्र बासी मुहार चाहिँ छन्, उही पुराना उही पुराना, अझै उही दाउ चल्छ जस्तै, अझै बहाना उही पुराना। धन्यवाद। यस्तो तेजिलो गजल भन्नेले गाउनेले नाममा किन निस्तेज राखेको होला? यो बारम्बार जिज्ञासा सुन्ने गरेको छु, मलाई
अक्सर मञ्चहरुमा यो नाम र यो तारतम्य मिलेन भने तर यो के हुन्छ भने सायद कुनै निस्तेज गहिराईबाट गहिराईबाट त्यो एउटा तेज निस्किन खोज्छ कि जस्तो लाग्छ त्यो जुन पूर्ण रूपमा त्यो प्रभाषित हुन नसकेको हो कि भनेर पनि हुनसक्छ त्यो अब लियो त्यो तखल्लुसहरू लिने एउटा कुनै समय हुन्छ कालखण्ड हुन्छ त्यसरी भएको होला वास्तवमा आज जसरी चारजना एकदम बहरमा केन्द्रित भएर बहरप्रति समर्पित न्याय गर्दै गजल लेखिराख्नु भएको छ के कसरी कहिलेदेखि सुरु गर्नुभयो र यसरी गजल बहरमै हुनुपर्छ यसमा स्तरीयता ल्याउनु पर्छ भन्ने सोच मेरो व्यक्तिगत उसमा भन्ने हो भने मेरो अब 10 कक्षापछिको मेरो पढाइ भारतमा भएकोले म धेरै हदसम्म त्यहाँबाट प्रभावित भएँ सुरुमा मलाई के लाग्थ्यो भने गजलमा लय एउटा हुँदो रहेछ यस्तो यस्तो खालको लय हुन्छ भनेर त्यसै टाइपको एउटा हामीले त्यो कपी गर्न थाल्यो पछि नेपालमा को गजलहरू पढ्न थाल्यो सायद हामी कहीँ म गलत छु कि किनभने गजलको लय त फरक हुँदो रहेछ भन्ने पनि लाग्यो अनि त्यसपछि बिचमा मैले नेपालको गजल पढ्दै गएपछि कतै न कतै यहाँ लय चाहिँ नै म गलत छु कि किनकि म मेरो लय सायद किन देशलाई नै गलत भन्ने होइन पछि पछि के भयो भने मलाई सहज त्यसमै बढी भात्यो म अनि 60 दशकमा म धनगढीमा हुँदाखेरि मतलब यदि एउटा यसो सोध्नु पर्यो भने त्यतिखेर तपाईँले जानेर वा नजानेर बहरमै लेखिराख्नु भएको थियो कि लयमा मात्रै त्यो लयमा मैले अहिले हेर्छु जस्तो कि त्यो बेला मैले लेखेको उसमा कि सबको आफ्नो आफ्नो नै धुन कोही आखिर के गरोस् धन बचाओस् मनका आँख खातिर के गरोस् राहुदेखि साहुसम्म सबको कर्जादार छु सबको तिर्नै पर्ने आखिर एक जागिर के गरोस् यस्तो खालको अहिले म हेर्दाखेरि त्यसमा पनि एउटा लय त्यो लयमा पनि एउटा बहर रहेछ भनेर अहिले मैले थाहा पाएको छु तर त्यो बेला मलाई त्यो चाहिँ थाहा थिएन तर यो लयमा बसेको रहेछ र म 60 दशकतिर म धनगढीमा चाहिँ जब मैले गजल वाचन गर्न थालेँ मलाई साथीहरूले तिम्रो त बहरमा छ भनेर उहाँले भन्नु थाल्नुभयो अनि त्यसपछि मैले त्यो अर्कानहरूको बारेमा अलिअलि ज्ञान लिएँ कलेज चाहिँ मुखमा आउने गरेर तपाईँ अभिव्यक्ति दिन सक्नुभयो भने तब मात्र गजलको शेर बन्छ भनिन्छ नि त हामीले त्यसरी कलेज चाहिँ मुखमा आउने गरेर त अभिव्यक्ति दिन सकेका छैनौँ अहिलेसम्म हामी हाम्रो कलेज कलेजमै छ हामी त त्यसले गर्दाखेरि गजल तर कता कता अलिकति माथि माथि उठिरहेछ घाँटीसम्म आइसकेको आउनुपर्छ होइन त्यो कलेज मुखमा आउने गरेर सुन्ने मान्छेलाई पनि एकचोटि त्यो मान्छे भुतुक्कै होस् मान्छे र भन्ने मान्छेलाई पनि त्यो पीडाको अनुभूति त्यो प्रसव पीडाको अनुभूति लेख्दाखेरि पनि होस् भन्ने मैले अनुभूति गरेको हुन्छ हजुर आचार्यजी यही तपाईँको यो गजल यात्रा र खास गरी बहरप्रतिको प्रतिबद्धता मैले लगभग अहिलेको यो द्रुत प्रविधि भनौँ सामाजिक सञ्जाल लगभग 168 असारे गीत लेखिसके पछाडि म मुक्तकमा आएँ मुक्तकबाट हुँदै गजलमा आएँ गजल भनेर लेखियो अक्षर गणना मैले अवलम्बन गरेँ सुरुवात त्यस पछाडि लेख्दै गइयो गजल लेखियो भन्ने आफूलाई लाग्थ्यो अब के हो भन्ने कुरा अहिले अहिले जुन अवस्थामा खडा छु अब यहाँ अगाडि भुवनदाले भनिसक्नुभयो उहाँहरू अग्रज हुनुहुन्छ यतिखेर लाग्छ गजलको किनारामा छु अब त्यसो गहिराई मापन त कहिले गर्न सकौँला या नसकौँला र अक्षर गणना हुँदै जाँदाखेरि लयलाई अलिकति समातेँ मैले जब पुकार आत्माको सुन्दरको आत्मा आँखाले संवाद हुन्छ बताउनु पर्दैन यसरी लय विधान समाते लय विधान हुँदा लयमा लेख्न मन लाग्यो अन्जान यात्रीजी भनेपछि लयलाई मात्रै प्रतिबद्धतापूर्वक एकदम इमान्दारीपूर्वक पछ्याउने हो समाउने हो भने त्यहाँ कतै न कतै बहरले त आकार लिँदो रहेछ नि त के छ तपाईँको ठाउँमा एकदम अब यसमा नै चाहिँ म एकदम भाग्यमानी छु मेरो चाहिँ यो गजल यात्राको सुरुवात भनेकै बहरबारको अभ्यासबाट हुन गए जसले गर्दा के हो त्यसको पृष्ठभूमि के थियो पृष्ठभूमि त्यस्तो केही थिएन म चाहिँ पहिला म 72-73 सालबाट चाहिँ त्यसमा जोडिएँ बहरबार भन्ने फेसबुक
पेज छ एउटा त्यसमा जोडिएँ त्यसमा अभ्यासरत हुँदै आएँ बाहिरी अध्ययन चाहिँ छैन मसँग त्यसको लागि त्यो कारण म बोल्नलाई खासै असमर्थ हुन्छु अभ्यास त्यही अभ्यास हुन्छ त्यही अभ्यासको आधारमा यो नै हो भनेर लेखिरहेको हुन्छु यो चाहिँ मैले बुझेँ कि अब गजल भनेको चाहिँ के हो त्यसमा के हुनुपर्छ बसन्तजीको यो मेरो पनि सबैसँग मिलो मेरो अन्जान सरसँग चाहिँ अलिक मिलेन होइन केही मिलो सुरुवात चाहिँ मिलेन मैले चाहिँ त्यो गजल भनेर पहिल्यैदेखि नै सरको जस्तै निस्तेज सरले भने जस्तै स्कुल होइन कलेजमा जाँदादेखि चाहिँ मैले सबले गजल भनेको छु नि गजल भन्दै बाहिर म कविता चाहिँ लेख्थेँ पहिला गद्यमा अनि त्यसो भनेपछि मलाई गजल के रहेछ भनेर लेख्न मन लाग्यो अनि उहाँहरूको हेर्दा त्यस्तो केही पाइनँ त्यो त्यही अक्षर गनेर अनि त्यसपछि काफिया चाहिँ मिलाउने काफिया जस्तै अब कति काफिया त अहिले थाहा भयो मिलेको पनि हुन रहेछ त्यसरी चाहिँ गजल लेखेर मैले 400 जति कि लेखेछु अनि त्यसपछि मैले छोड्दिएँ किनभने त्यो गजल हो कि होइन भन्ने पनि एउटा तरङ्ग फैलियो होइन अनि त्यसपछि बजारमा भनौँ न हाम्रो साहित्यको बजारमा त्यसपछि अब गजल के हो के होइन भन्ने पनि कुरा भयो कविता चाहिँ कहिले कहिले लेख्थेँ अनि त्यसपछि एउटा अनाम मण्डली भन्ने 63 सालतिर होला 62 मेरो कोठा नजिकै थियो म पनि अनाम नगर बस्थेँ अनि त्यो अनाम मण्डलीमा चाहिँ अब हामी बहरमा गजल लेख्ने हो भनेर एउटा अभियान चलाउनु भयो तर म त्यसरी जहिले मेरो त्यतिखेर पनि म जागिरमै थिएँ त्यही भएर म जहिले गएर त्यहाँ चाहिँ उपस्थित हुन सक्दिनँ थिएँ मेरो नजिकै भएको हुनाले शनिबार शनिबार चाहिँ म उपस्थित भएर एउटा गजल सुनाउँथेँ तर त्यतिखेर हामी यस्तै गणना गरेकै गजल सुनाउँथ्यौँ अक्षर मात्रै मिलाएर काफी हो कि होइन त्यो अहिले बुझ्दा के लेख्यो त्यो चाहिँ अब मैले अहिले हेरेको छुइनँ त्यो तिनीहरू मैले थन्काइदिएँ होइन कतिवटा चाहिँ सरले भने जस्तै आफै मिलेको पनि हुँदो रहेछ अहिले हेर्दा अनि त्यो मिलेको जति चाहिँ मैले 10-12 चाहिँ फेरि बहरमा मिलाएँ गजल बनाएँ भनौँ त्यो पनि बन्यो कि बनेन अब गजल त अन्जान सरले भन्नुभयो लेखेर जस्तो मिलाएर त्यो बहरमा मिलाएर मात्रै पनि हुन्न यसको त विभिन्न अरू छ अब बल्ल अहिले सिकिँदैछ त्यस्तो हामी सँगै यो बहर बहारमा चाहिँ म लगभग 2 हुन लाग्यो जोडेँ हुन्छ अब गजललाई अगाडि बढाउँ आचार्यजी रहरले निल छ यो जीवन रहर सकियो खुसी सकियो रहरले निल छ यो जीवन रहर सकियो खुसी सकियो जहाँ पैदा भए बच्चा त्यही पलमा कुरिसकियो जहाँ पैदा भए बच्चा त्यही पलमा कुरिसकियो छुरा अन्जान भई दौड्यो छुरा अन्जान भई दौड्यो गलालाई सफर ठान्दै अरे वाह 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 छुरा अन्जान भई दौड्यो गलालाई सफर ठान्दै मजा गर्दा खेलाचीमा कसैको जिन्दगी सकियो अरे वाह वाह मजा गर्दा खेलाचीमा कसैको जिन्दगी सकियो मैले चाहिँ सकेको छैन अहिलेसम्म कसैको बसाई मूलले सार्यो बसाई मूलले सार्यो रचक नाछुर भयो सपना बसाई मूलले सार्यो रचक नाचुर भयो सपना कहाँ पुग्ने कसो गर्ने कुवाको खुल्दुली सकियो कहाँ पुग्ने कसो गर्ने कुवाको खुल्दुली सकियो नदीले बाटो मोडेर नदीले बाटो मोडेर बग्यो आफू खुसी जुन दिन नदीले बाटो मोडेर बग्यो आफू खुसी जुन दिन बगरको सोही दिनदेखि
बगर बन्ने घडी अरे वाह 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 सुन्दर बगर यो हासिले गजल हो ही दिन देखी बगर बन्ने घडी सकियो समुद्री छातीमा उफ्रियो समुद्री छातीमा उफ्रियो र जिद्दी गर्छ बच्चा झैं समुद्री छातीमा उफ्रियो र जिद्दी गर्छ बच्चा झैं किनारा आइपुग्दा छालले गर्ने ढिपी सकियो किनारा आइपुग्दा छालले गर्ने ढिपी सकियो सियो दुश्मन भएको हो सियो दुश्मन भएको हो कि उसले नाकमा घुस्दा अरे वाह वाह सियो दुश्मन भएको हो कि उसले नाकमा घुस्दा फुलीको साथ पाएपछि पुरानो दुश्मनी सकियो सियो दुश्मन भएको हो कि उसले नाकमा घुस्दा फुलीको साथ पाएपछि पुरानो दुश्मनी सकियो रहरले निल्छ यो जीवन रहर सकियो खुसी सकियो जहाँ पैदा भए बच्चा त्यही पल माँ कुरी सकियो सकियो जहाँ पैदा भए बच्चा त्यही पल माँ कुरी सकियो लोक व्यर्थ खुशी हुए बेटा जन्मा का काँकोड़ के संतति जीव है काँकोड़ खाका भनेर मैथिलीमा भन्छन् काँकोड़ भनेको गङ्गटो गङ्गटो हैन मान्छे चाहिँ व्यर्थै छोरो जन्माएर वा सन्तान जन्माएर खुशी हुन्छन् किनकि गङ्गटाको संतति त गङ्गटै खाएर बाँच्छन् बाँच्छन् त हो त हस् बसन्ताजी सधैँ सुन्दर सधैँ उत्तम हुने छैन सधैँ सुन्दर सधैँ उत्तम हुने छैन समय सोचेको झैँ हरदम हुने छैन समय सोचेको झैँ हरदम हुने छैन स्वयंको चिन्न जो सक्षम हुने छैन कोही भन्दा यहाँ ऊ कम हुने छैन गरिहाल्नु होला जे गर्नुपर्ने हो गरिहाल्नु होला जे गर्नुपर्ने हो हमेसा झुटको मौसम हुने छैन हमेसा झुटको मौसम हुने छैन समय सोचेको झैँ हरदम हुने छैन सबैको जिन्दगी प्रारब्ध हो आफ्नै सबैको जिन्दगी प्रारब्ध हो आफ्नै नियाले आफूलाई भ्रम हुने छैन नियाले आफूलाई भ्रम हुने छैन हमेसा झुटको मौसम हुने छैन हमेसा बिम्ब तिम्रै किन छ ऐनामा हमेसा बिम्ब तिम्रै किन छ ऐनामा कुनै पनि सत्य यति निर्मम हुने छैन कुनै पनि सत्य यति निर्मम हुने छैन सधैँ सुन्दर सधैँ उत्तम हुने छैन समय सोचेको झैँ हरदम हुने छैन धन्यवाद सुन्दर गजल यो पनि हस् अब अन्जान यात्री न मृत्युलाई गर्न सक्छु न आफूलाई सम्हाल्न सक्छु मृत्युलाई अँगाल्न सक्छु मृत्युलाई अँगाल्न सक्छु न आफूलाई सम्हाल्न सक्छु गुलाब जस्ता छन् याद मनमा न राख्न सक्छु न फाल्न सक्छु गुलाब जस्ता छन् याद मनमा न राख्न सक्छु न फाल्न सक्छु सियो बनेर पसेको मान्छे सियो बनेर पसेको मान्छे के होला फाली बनेर जाँदा सियो बनेर पसेको मान्छे के होला फाली बनेर जाँदा
हृदय विदारक मुटुको घाउ, हृदय विदारक मुटुको घाउ, न हेर्न सक्छु न टाल्न सक्छु, गुलाब जस्ता छन् याद मनमा, न राख्न सक्छु न फाल्न सक्छु, खुसीको आँसु बहेको हेर्ने रहरहरूमा रुँदैछ आँखा, खुसीको आँसु बगेको हेर्ने रहरहरूमा रुँदैछ आँखा, माफुलाई बगर बनाई नदी र सागर निहाल्न सक्छु, माफुलाई बगर बनाई नदी र सागर निहाल्न सक्छु, हजार आँखाहरू हुँदा हुन् पिया ती तिम्रा सफरहरूमा, हजार आँखाहरू हुँदा हुन् प्रिया ती तिम्रा सफरहरूमा, तिमी मेरी हौ यो कल्पनामै, तिमी मेरी हौ यो कल्पनामै, म सारा जीवन छिचाल्न सक्छु, हजार आँखाहरू हुँदा हुन् प्रिया ती तिम्रा सफरहरूमा, तिमी मेरी हौ यो कल्पनामै, म सारा जीवन छिचाल्न सक्छु, न मृत्युलाई अगाल्न सक्छु न आफूलाई सम्हाल्न सक्छु, गुलाब जस्ता छन् याद मनमा, न राख्न सक्छु न फाल्न सक्छु, धन्यवाद। यो अहिले अघिल्लो पटक मैले लामो भरको रचना सुनाएँ, अब मैले छोटो भरको रचना सुनाउँछु कि ससाना फैसलाले अर्थ राख्छन्, ससाना फैसलाले अर्थ राख्छन्, झिना मसिना कुराले अर्थ राख्छन्, ससाना फैसलाले अर्थ राख्छन्, झिना मसिना कुराले अर्थ राख्छन्, बितेका दिनहरूको मूल्य के छ, बितेका दिनहरूको मूल्य के छ, कसैले सम्झिनाले अर्थ राख्छ, बितेका दिनहरूको मूल्य के छ, कसैले सम्झिनाले अर्थ राख्छन्, जहाँ लाग्छन् रहरमा पङ्ख उड्ने, जहाँ लाग्छन् रहरमा पङ्ख उड्ने, यो उडानको सपना इकारसदेखि सम्पातीदेखिको हो, जहाँ लाग्छन् रहरमा पङ्ख उड्ने त्यही नै बाध्यताले अर्थ राख्छन्, जहाँ लाग्छन् रहरमा पङ्ख उड्ने त्यही नै बाध्यताले अर्थ राख्छन्, सिए जसले हजारौँ घाउ जगका, सिए जसले हजारौँ घाउ जगका, तिनैले घाउ पाले अर्थ राख्छन्, सिए जसले हजारौँ घाउ जगका, तिनैले घाउ पाले अर्थ राख्छन्, यहाँ ढुङ्गा सरी मनको छ मान्छे, यहाँ ढुङ्गा सरी मनको छ मान्छे, यहाँके सिर्जनाले अर्थ राख्छन्, यहाँ ढुङ्गा सरी मनको छ मान्छे, यहाँके सिर्जनाले अर्थ राख्छन्, भयो रे सूर्य नै निस्तेज अहिले, भयो नै भयो रे सूर्य नै निस्तेज अहिले, त्यसैले जुन किराले अर्थ राख्छन्, त्यसैले जुन किराले अर्थ राख्छन्, भयो भयो रे सूर्य नै निस्तेज अहिले, त्यसैले जुन किराले अर्थ राख्छन्, गजलका शब्द छन् निर्जीव मेरा, गजलका शब्द छन् निर्जीव मेरा, गजलका शब्द छन् निर्जीव मेरा, तिमी बुझ्ने हुनाले अर्थ राख्छन्, तिमी
बुझ्ने हुनाले अर्थ राख्छन् ससाना फैसलाले अर्थ राख्छन् झिना मसिना कुराले अर्थ राख्छन् झिना मसिना कुराले अर्थ राख्छन् धन्यवाद सुन्दर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि पुगिसकेका छौँ एकदम थोरै समय बाँकी छ र म अनुरोध के गर्छु भने तरन्नुमले अलिकति समय बढी लिने हुनाले अब थोरै समय भएकोले बिना तरन्नुम र सकेसम्म छोटो शेरको चाहिँ नि यदि छ भने वा कम समय लिएर चाहिँ नि हामी सिद्ध्याउने गरी जाउँ आचल्ली उदण्ड सहन्न दण्ड दिनेले दिन सक्छ उदण्ड सहन्न दण्ड दिनेले दिन सक्छ मलाई थाहा छ यो जिब्रो काटिन सक्छ उदण्ड सहन्न दण्ड दिनेले दिन सक्छ मलाई थाहा छ यो जिब्रो काटिन सक्छ तिमीमा म उनीलाई देख्छु स्वाभाविक हो तिमीमा म उनीलाई देख्छु स्वाभाविक हो प्यासी नजरले मृग तृष्णा देखिन सक्छ अरे वाह तिमीमा म उनीलाई देख्छु स्वाभाविक हो प्यासी नजरले मृग तृष्णा देखिन सक्छ लोहोरोको प्रहार त छल्न ए जिन्दगी लोहोरोको प्रहार त छल्न ए जिन्दगी नत्र सिलौटोको लप्सी फुत्किन सक्छ लोहोरोको प्रहार त छल्न ए जिन्दगी नत्र सिलौटोको लप्सी फुत्किन सक्छ याद पहाड रहेछ रासु नदी जस्तो अरे वाह याद पहाड रहेछ रासु नदी जस्तो यस अर्थ खोलो पहाडमा उक्लिन सक्छ अरे वाह याद पहाड रहेछ आँसु नदी जस्तो यस अर्थ खोलो पहाडमा उक्लिन सक्छ खुट्टा चिप्लिएर खसेछ अचानक कोही खुट्टा चिप्लिएर खसेछ अचानक कोही यसरी नै दशा भर्याङमा उक्लिन्छ अरे वाह अरे वाह खुट्टा चिप्लिएर खसेछ अचानक कोही यसरी नै दशा भर्याङमा उक्लिन सक्छ वैवाहिक सम्बन्ध त विच्छेद हुँदैछन् अरे वाह वैवाहिक सम्बन्ध त विच्छेद हुँदैछन् तिम्रो यो जाब बैना फर्किन सक्छ वैवाहिक सम्बन्ध त विच्छेद हुँदैछन् तिम्रो यो जाब बैना फर्किन सक्छ फोहोर थुप्रेको ठाउँभित्र सुन मिल्यो भक्तामा छु फोहोर थुप्रेको ठाउँभित्र सुन मिल्यो दानव कुलमा प्रलाप पनि जन्मिन सक्छ उदण्ड सहन्न दण्ड दिनेले दिन सक्छ मलाई थाहा छ जिब्रो काटिन सक्छ शानदार शानदार गजल अन्जान यात्रीजी पर्दैन भन्न मलाई आगो मनपर्छ पर्दैन भन्न मलाई आगो मनपर्छ बारुदलाई सलाई आगो मनपर्छ पर्दैन भन्न मलाई आगो मनपर्छ बारुदलाई सलाई आगो मनपर्छ तिमीलाई पो जल्ने डर होला सायद तिमीलाई पो जल्ने डर होला सायद ऊ मैन हो मैनलाई आगो मनपर्छ अरे वाह वाह आफ्नाको खोजीमा भौतारिँदैछ जो आफ्नाको खोजीमा भौतारिँदैछ जो भन्छ उही घरजालाई आगो मनपर्छ तिम्रो मायाको मलजल व्यर्थ हुने भो तिम्रो मायाको मलजल व्यर्थ हुने भो सुकेका हरपातलाई आगो मनपर्छ मुक्तमा छु के सोची फुलमालाले ढाके होलान् के सोची फुलमालाले ढाके होलान् बिर्से कि आसलाई आगो मनपर्छ के सोची फुलमालाले ढाके होलान् के सोची फुलमालाले ढाके होलान् बिर्से कि लासलाई आगो मनपर्छ पर्दैन भन्न मलाई आगो मनपर्छ बारुदलाई आगो मनपर्छ र सुन्दर एउटा बसन्ताजी छोटै यो जिन्दगीमा कसले के दिन्छ यो जिन्दगीमा कसले के दिन्छ जीवन गुनासो गर्दै सकिन्छ
यो जिन्दगीमा कसले के दिन्छ जीवन गुनासो गर्दै सकिन्छ तिमी न मेरो आकाश धरती तिम्रो न मेरो आकाश धरती ब्रह्माण्ड सारा उनकै अधीन छ जीवन गुनासो गर्दै सकिन्छ राखेर के घैला भरेछौ राखेर के घैला भरेछौ खाली भए पो पानी भरिन्छ खाली भए पो पानी भरिन्छ गर्छौ तिमी मर्दिन झैँ कहिले गर्छौ तिमी मर्दिन झैँ कहिले के करकलामा पानी अडिन्छ के करकलामा पानी अडिन्छ यो जिन्दगीमा कसले के दिन्छ आकाश जीवन गुनासो गर्दै सकिन्छ धन्यवाद जीवन गुनासो गर्दै सकिन्छ सुन्दर गजल र अब आजको अन्तिम प्रस्तुति भुवन अवश्य म त्वरित वाचन गर्नेछु हैन यो बस्तीका घर छन् खाली साँझ पख यो बस्तीका घर छन् खाली साँझ पख भट्टीमा चाहिँ दिवाली साँझ पख पक्षी डालीमा फर्क्यो डर्दा डर्दै पक्षी डालीमा फर्क्यो डर्दा डर्दै आँधीको आशंका पाली साँझ पख फूलहरूको बस्तीमा यो चर्चा छ फूलहरूको बस्तीमा यो चर्चा छ बौलायो उपवनको माली साँझ पख बौलायो उपवनको माली साँझ पख ढुङ्गा बर्सी रासन साथी होस गर ढुङ्गा बर्सी रासन साथी होस गर निस्केछौ मनको ऐनाली साँझ पख निस्केछौ मनको ऐनाली साँझ पख घरको माया त्यो मान्छेमा कम छैन घरको माया त्यो मान्छेमा कम छैन घर छाड्थ्यो जो छानो टाली साँझ पख घरको माया त्यो मान्छेमा कम छैन घर छाड्थ्यो जो छानो टाली साँझ पख डुल्नु फिर्नु दिनभर यस्तै यस्तै हो डुल्नु फिर्नु दिनभर यस्तै यस्तै हो घर फर्के भन्छे घरवाली साँझ पख डुल्नु फिर्नु दिनभर यस्तै यस्तै हो घर फर्के भन्छे घरवाली साँझ पख कसले हो यो आशा जिउँदै राखेको कसले हो यो आशा जिउँदै राखेको यो आँधीमा दीपक बाली साँझ पख यो आँधीमा दीपक बाली साँझ पख यो बस्तीका घरसन खाली साँझ पख भट्टीमा चाहिँ दिवाली साँझ पख हजुरलाई चाहिँ मेरो एउटा प्रश्न थियो हजुर हजुरको त्यो प्रेमर्सी भन्ने चाहिँ किन राख्नु भएको होला म हजुरको पहिला एउटा कथा पढेको थिएँ होइन पहिले नै हो कलेज पढ्दै अनि मलाई त्यो हजुरसँग भेटौँ भने यो चाहिँ सोच्छु भन्दै थियो कि किनभने प्रेम भने प्लस ऋषि भन्छ होइन त्यही होला त्यो त त्यही नै हो प्रेम भनेको मलाई लाग्छ सृष्टिको सबैभन्दा महत्त्वपूर्ण चिज धेरै बुझेर धेरै जानेर होइन रहरै गरेर भए पनि मान्छे चाहिँ प्रेमिल नै हुनुपर्छ र हुनु प्रेमको ऋषि अलिकति युनिकनेस पनि आयो एउटा पुच्छर झुन्ड्याउनु पर्छ भन्ने चाहिँ नै काँचो प्रकृतिको धारणा थियो त्यसमा यो प्रेमर्सि मैले झुन्ड्याएँ अरू ऋषिले दुर्वासा हुनुपर्छ भन्ने कोही कोही त प्रेमर्सि पनि हुनुपर्छ हामी त ऋषिहरू दुर्वासा पाएर पो हामी दुःखी छौँ नि एउटा त्यो दुर्वासा ऋषिहरूको बिचमा एउटा प्रेमर्सि भइदियो भने त त्यो त होइन अभिभूत हुने अवस्था हो नि त हाम्रो लागि त्यसले गर्दाखेरि हस् बडा मिठा गजलहरू सुन्यौँ र भट्टीमा दिवाली वास्तवमा साँझ पख यस्तै छ र यसैका साथ हामीले आज बिदा लिनुपर्ने हुन्छ आजको वाक्य राम्रोबाट आफ्ना सृजनाहरूले र विचारहरूले साथ दिनुहुने बसन्त बराल त्यसै गरी भुवन निस्तेज अन्जान यात्री र आचल कुमार शर्मा चारैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको वाक्य राम्रो कार्यक्रमबाट म धीरेन्द्र प्रेमर्षि पनि अर्को कार्यक्रमसम्मका लागि बिदा चाहन्छु हस्त नमस्कार